क्षयरोगबाट पीडित मोरङको उल्लावारीका कलाकार चुप्पीडन अर्थात् यज्ञबहादुर कटुवालको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। सामाजिक सञ्जाल मार्फत चुप्पीडनको नामले भाइरल बनेका कटुवालको उपचार बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको छ। क्षयरोगबाट गम्भीर बनेपछि चुप्पीडनलाई उपचारका लागि अस्पताल लगिएको थियो। उल्लावारी तिनको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरमा उपचार भइरहेकोमा थप समस्या देखिएपछि धरान लगिएको पारिवारिक स्रोतले जनाएको छ। स्थानीय युवा व्यवसायी नूतन राईको समन्वयमा जुटेको सहयोग समेत हस्तान्तरण गरिएको छ। दिदीनी आउनु यहाँ होइन, यो हाम्रो चुबी भाइलाई चाहिँ होइन, चुबी भाइलाई चाहिँ अब उसको अब छ नि त उसको आफ्नो तरिकाको सबैले माया गर्ने, उसलाई माया गर्ने साथीभाइहरूले दाईहरूले पैसा पठाइदिनु भएको छ बिरामी छ भन्ने कुरा थाहा पाएपछि होइन। अनि यो चाहिँ जम्मा तपाईँको अहिले सबै गरेर 45,488 उठेकोमा 3500 रुपियाँ अस्ति हाम्रो एम्बुलेन्सलाई यताउति विराटनगर पठाउँदा गोजीमा दिँदाखेरि 3500 रुपियाँ खर्च भएको छ होइन। ज ककसले पैसा दिनुभएको छ पठाउनु भएको छ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराइदिन्छु। हाम्रो किशोर श्रेष्ठ पत्रकार किशोर श्रेष्ठले 10,000 काठमाडौँबाट है, ममता राणा मगर भनेको उर्लारीको समाजसेवी दिदी हुनुहुन्छ उहाँले 1,000, रोमन साक्य भनेको हाम्रो बागेश्वरीको भाइ हुनुहुन्छ उहाँले 5,000, अनि भास्कर श्रेष्ठ भनेको किशोरको साथी पत्रकारै हो काठमाडौँ हुनुहुन्छ उहाँले 3,000, अनि रमन कार्की अस्ट्रेलियाबाट रमन कार्की भनेको उर्लाबारी 6 8,988 रुपियाँ, अनि पवन वैभा हाम्रो वैभव मोबाइल पसल दाइले 5,000, अनि योगराज कार्की भनेको वैभव मोबाइल पसलबाटै उतापट्टिको मोबाइल पसलबाट योगराज कार्कीले 5,000, अनि प्रेम याक्खा भनेको आइतबारीको दाई हुनुहुन्छ होइन प्रेम याक्खाले 1,000, सरोज बस्नेत भनेर उहाँले अस्ति 1,000 रुपियाँ दिनुभएको थियो त्यो पनि लेख्नु त पऱ्यो नि त होइन, अनि मैले 2,500 थियो, अनि मनिष भण्डारी भनेर मोबाइल पसल डक्टर मोबाइल पसल भन्छ उसले 2,000, अनि सुमन श्रेष्ठ भन्छ हाम्रो यो चाहिँ किशोर श्रेष्ठको काकाको छोरा सुमन श्रेष्ठ भन्ने एउटा ऊ छ उसले 1,000, त्यो काठमाडौँबाट एउटा युट्युब चलाउने मान्छे केले भन्छ उसले 2,000, त्यो देव देव खोइ के भन्नेले उहाँले 2,000 गरेर जम्मा उहाँको 2,000 टिपिए गरेनछ भन्दाखेरि त 47,000 पुग्ने रहेछ होइन। गर्दाखेरि तपाईँलाई अहिले 3500 रुपियाँ खर्च काटेर 41,988 यहाँ 42,000 रुपियाँ छ होइन, भोलि यो पैसा गर्नु त त्यो पैसा गर्नु होइन, त्यो लेखेको रहेनछु मैले त्यो किशोरको उको त्यहाँ 42,000 गर्नु ल सर 42 त्यहाँ गरेर यो 2,000 गरेर हो अब त्यो 2,000 यहाँ लेख्नु छुटेको रहेछ, त्यो 2,000 चाहिँ यो भने 44,000 रुपियाँ तपाईँलाई मैले ह्यान्डओभर गरिदिएँ होइन। अब धरान लानुहुन्छ, अब म नगर हामी नगरपालिकासँग नि अब के हुन्छ सहयोग गर्ने कुरा गर्नुहुन्छ उहाँहरूले हामी समन्वय गरिदिन्छौँ। अलिकति तपाईँहरूको फोन उठ्नुमा अलिकति ढिलो हुनु चाहिँ अब हामी पनि यो बाढीले गर्दा बाटो बिग्रेको छ, हाम्रो पनि व्यवसाय त्यही खालको छ होइन, गर्नुपर्छ अब होइन होइन त्यस्तो होइन दिदी, हामीलाई एउटा अन्त हामीलाई एउटा यो के अरे अक्सिजनको खाँचो थियो, अब यसलाई अक्सिजन भन्दा राख्नु सकिँदैन भरिसक्दो होइन, अक्सिजन चाहिँ एउटा पाउन पाए हुन्थ्यो नगरपालिकाबाट। अहिले अब यहाँनिर नभएर अलिक तनाव भयो त्यसले गर्दा म हामी धरान लाँदैछौँ, सबैले यसो सहयोग गर्नुभएको छ, अब अझै पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा गर्दैछु। जस्तो बिरामी के भएको भन्ने कुरा आज अहिलेसम्म अझैसम्म पनि यही टिबी नै भन्नुभएको छ, यहाँ पनि टिबी नै भन्नुभयो। अरू रोग चाहिँ के छ? अरू रोग त अहिले अब दम बढ्ने भएर आएछ, अहिले तत्कालै दम बढ्ने चाहिँ कहाँबाट आयो त भनेर हामी फेरि अर्को जाँच गराउन खोज्दैछौँ। हजुर मामा